ट्राभल विथ जितुमा जोडिनु भएका सबै साथीहरूलाई नमस्कार। के छ भाइ, आराम हुनुहुन्छ? आराम। फर्स्ट त तपाईँसँग बनाएको भिडियो धेरै साथीहरूले हेरिदिनु भयो, 30-40 हजार भ्युज आयो दाइ, सबैलाई धन्यवाद भन्नुहोस्। धन्यवाद है। अनि के अरे, सुन्नु दाइ, भोलि तपाईँ कतिखेर आउनुहुन्छ? बिहान भोलि नागपञ्चमी हो। कतिखेर आउनुहुन्छ? थाहा नै भएन हो। हाम्रो चाहिँ प्लान के भयो भने, हाम्रो यहाँ कतिजना साथीहरू छन्? यहाँ 60-65 त्यो 60-65-70 जना साथीहरूले चाहिँ छलफल गरेर एउटा निष्कर्ष के निकाल्यौँ भने, भोलि बिहान नागपञ्चमीको दिनमा चाहिँ सबैले तपाईँलाई बोलाएर एक एक गिलास दुध खुवाउने भनेर हामीले छलफल गरेका छौँ। भेटा अट्नु पऱ्यो नि, होइन हामी अटाउँछौँ, बिस्तारै बिस्तारै खाने नि त हुन्छ कि हुन्न। एक गिलास अँ हट्छ, ध्यान त बढी अट्दैन, सबैले थोरै थोरै दिउँला नि त हुन्छ कि हुन्न। होइन भाइले भने चाहिँ होइन, तपाईँलाई गाईको दुध मनपर्छ कि भैँसीको मनपर्छ? नागलाई त गाईकै दुध हुन्छ। ए हो, गाईकै दुध मनपर्छ के हो? खाना त भैँसीको दुध खाइरहेछ क्या, तर गाई नागलाई चाहिँ गाईकै दुध खानु पर्छ भने चाहिँ भोलि चाहिँ सबै साथीहरूले गाईको दुध ल्याउनु पऱ्यो। नत्र गाईको दुध ल्याउनु भएन भने साथीहरूले, तपाईँ त भैँसीको दुध परेपछि त पुरा छटपटाउनुहुन्छ होला। के हो दुध खासै खाइन्न खाना त, अनि नागपञ्चमीको दिनमा विशेष त खानु पऱ्यो नि त, सबैले आएर तपाईँलाई एक एक गिलास दुध खुवाउने भनेर हाम्रो फाइनल भयो है। सबै साथीहरूलाई धन्यवाद भन्नु, पहिला एक के भन्नु भने, भोलि मेरो लागि दुध ल्याउने सबै साथीहरूलाई विशेष धन्यवाद। ल भोलि मेरो मेरो लागि दुध ल्याउने साथीहरू सबैलाई धन्यवाद। म समयमै आउनेछु, समयमै आउनु, तपाईँ पनि समयमा आउनु, भाइ पनि समयमा आउनु, सबै समयमा आउनु। नाकको असाचे नाकको फोटो ल्याइदिनु पर्छ कि पर्दैन? हाम्रो घर टाँसिने के अरे, पूजा मात्रै गरिन्छ हाम्रो। तपाईँको निधारमा टाँस्ने नटाँस्ने, पूजा मात्रै गरेर थानमा राखिन्छ हामीले। भनेपछि तपाईँलाई पूजा मात्र गरेर दुध खुवाए हुन्छ? हाम्रो घर टाँसेन घर होइन कि यहाँ भनेको, होइन यहाँ तपाईँलाई कस्तो ठिक लाग्छ? सबैले घर त पूजा गरेर हुन्छन् क्या, घर होइन यहाँ पूजा गर्ने रे कि भोलि यहाँ नाकको थान कहाँ खाएर नाकको दान किन्छ नि, तपाईँलाई दुध गएर पूजा गर्ने रे मलाई हुन्न है। घरमा गरिन्छ क्या, नाकको थानमा गरिन्छ, साथीहरूले यहाँ गर्ने रे के, यहाँ थान हुनु पर्यो नि त, तपाईँ बसी भइहाल्यो त ढुङ्गो। दाइ तपाईँ पनि आउनु त, आउनु नै त, आउनु न आउनु दाइ, भन्दैन त ल। हजुर, एउटा ढुङ्गो ल्याएर अनि त्यसलाई नाक बनाएर त्यसैमा गाईको दुध ल्याएर चढाएर फोटो ल्याएर टाँसेर अनि तँलाई दुध खुवाउने चर पूजा गरेर सुन न, दुध चाहिँ फेरि जिब्रोले खानुपर्छ, फेरि हेर्नु गुटु गुटु पिउनु पाएन, जिब्रो निकाल्नु त जिब्रो निकाल्नु न पहिला गरौँ न हो, यसरी नै खाने फेरि ल ल फेरि धन्यवाद भन्नु, दाइले पनि धन्यवाद भन्नु, धन्यवाद फेरि धन्यवाद, नमस्कार होइन अझै बोल्ने हो हजुर, अरू भन्नुहोस् ल। अरू के छ केही सुन्नु, त्यो दुधमा चिनी मिसाएर ल्याइदिउँ कि नल्याउने? चिनी हुँदैन, तपाईँलाई मनपर्छ कि पर्दैन? चिनी मन पर्दैन पर्दैन भनेपछि ल्याउने कि नल्याउने? पूजा ल्याएको मलाई चाहिँ अनि खाने त तपाईँले भसी, अनि तपाईँलाई चाहियो नि त, तपाईँले गिलासमा दुध नआएर चिनी चाहिने भयो, एक बोका चिनी पनि ल्याउँला ल, त्यो छ विचार ल। भन्नु सबै साथीहरू सुन्नु न, सबै साथीहरूले एक एक गिलास ल्याउने भन्नुहोस्, त्यो धेरै हुन्छ कि ठिक्क हुन्छ? त्यो कहाँ खान सक्नु, त्यो कहाँ खान झन् भनेपछि कति चिया बराबर त खायो, भनेपछि कति लिएर आउने भनौँ साथीहरूलाई? हजुरको भाइको इच्छा, भाइको इच्छा भनेपछि सबै साथीहरूले एक एक गिलास लिएर आयो भने खाइदिनु हुन्छ? कहाँ सक्नु, पेट पनि अट्नु पऱ्यो नि, पेट त ठुलै छ त, अनि पेट ठुलै छ अट्ला नि, के अरे दाइ, के जिब्रो कहाँ खान सकिन्छ भनौँ दाइ, के अरे गिलास मुख हालेर खाने हो नि, मुख जिब्रोले कहाँ खान सक्छ, जिब्रोले खान्छ नि, म
नागले त जीवन हुन्छ नाग हो त एकछिनको लागि नाग भाइदैन के हुन्छ तपाई हुनु न त सर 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 निकाल्दै दिया दे त जीव रसे सर न हल्ला फेरि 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 अलिक अनि तलर माथि गर्नुहुन्छ हल्ला बोल त्यसरी नै खाने है गिलासमा राखेर ए गिलासमा भन्दा त दाइ गिलासमा सजिलो हुन्छ कि बटुकामा सजिलो हुन्छ बटुको पनि बटुको सानो भन्नु त तपाईलाई केमा सजिलो हुन्छ त्यसो के हानेहरू पिएर हानेहरूलाई गिलासमा सजिलो हुन्छ कि गिलास चाहिँ सजिलो हुन्छ ह केमा सजिलो हुन्छ अरे गिलास चाहिँ सजिलो हुन्छ गिलासमा सजिलो हुन्छ भनेपछि सबै साथीहरू एक एक गिलास लिएर दिनु पऱ्यो तपाईँलाई कहाँ अर्छ अट्दैन कि एक गिलास चिया बराबर खाने एक गिलास चिया बराबर भिडियो हेर्ने सबै साथीहरूलाई धन्यवाद भन्नु न पहिलाको भिडियो भाइरल भयो कि हजुर भिडियो हेर्ने सबै साथीहरूलाई धन्यवाद पहिलाको हाम्रो भिडियो भाइरल भयो पहिलाको हाम्रो भिडियो भाइरल भयो यो भिडियोलाई त्योभन्दा नि भाइरल बनाइदिनु होला यो भिडियोलाई त्योभन्दा नि भाइरल गराइदिनु होला नत्र म डस्ने छु नाग त होइन भन्नु न के है के के भन्नु न ल नत्र म डस्ने छु के भयो दाइ अशोकलाई बोलाउनु त एकपल्ट दाइ अशोकलाई अशोकलाई बोलाइदिनु त अशोकलाई पनि बोलाएर भनौँ है भाइ अशोकलाई नभन्ने होइन सुन्नु न अशोकलाई पनि खानु दिने कि तपाईँ एक्लै खाने सबै साथीहरूले खायो भने नमिला दिने कि नदिने दियो हुन्छ यता यता हेर्नु न यता के देखेको छ दियो हुन्छ के दिने दुधै दिने दुध मही घिउ हो भनेपछि भोलि तपाईँले खानेकुरो मिल्यो है नि त अब दुध सबै साथीहरूलाई धन्यवाद भन्नु त एकपल्ट साथीहरूलाई धन्यवाद सबै साथीहरूलाई धन्यवाद सबै साथीहरूलाई धन्यवाद अशोकजी अशोक यता आउनु न एकछिन किन भाउ खोजेको तपाईँले किन भाउ खोजेको भोलि तपाईँको लागि म एक गिलास धेरै लिएर आउँछु भन के एक गिलास पाउनु अस्तिको तपाईँको र हाम्रो भिडियो धेरै साथीहरूले हेर्नुभयो चस्मा लाउनुहोस् त किन लाज ला र लाज ला र तपाईँ किन आशा तपाईँ लाज लायो भनेर हाँसेको ल ठिक छ के अरे सुन्नु त हजुर भोलि बिहान यहाँ कतिखेर आउने बिहान 10-11 बजीतिर होइन भोलि चाहिँ अलिक छिटो आउनु पऱ्यो हजुर हाम्रो चाहिँ यहाँ के काम भयो भने भोलि चाहिँ भोलि नागपञ्चमी हो सबै साथीहरू मिलेर दाइलाई र तपाईँलाई एक एक गिलास दुध खुवाउने भन्ने कुरा मिलाएको छ एक गिलास मात्र किन अलि धेरै चाहियो अलिक धेरै चाहियो उहाँलाई चाहिँ नि अलिक बढी ल्याइदिनु पर्ने भयो ल तपाईँ गाईको दुध खानुहुन्छ कि भैँसीको दुध खानुहुन्छ म चाहिँ नि भैँसीको तपाईँले के को दुध खाने रे नागलाई त गाईकै दुध हो नि के के को रे नागलाई त गाईकै दुध हो नि ल के को दुध चाहियो रे नागलाई नागलाई खोइ नागलाई त होइन कि र मुखलाई हो मलाई चाहिएको त भैँसीको दुध चाहियो होइन अब साथीहरूलाई डस्ने कि नडस्ने कसले तपाईँले मैले त नागले कहाँ खान्छु त नि मुखले खान्छु कहाँ नागले डस्ने त होइन मेरो नागले त डस्दैन तपाईँ किन एकछिन भनेको अघि एकछिन भने काम थियो त्यो के काम पिसा फेर्ने काम साथीभाइको लागि तपाईँ 10-15 मिनट रोकेर राख्न सक्नुहुन्न रोकिया छु त नि त्यही भएर गाह्रो भइरहेको साँच्चै चापे छ साँच्चै चापे छ भने देखाउनु नमिल्ने किन अनि तपाईँ पिसाब चाप्दा चाप्दै किन आएको तपाईँले साह्रै गर्नुभयो अनि कस्तो साह्रै गर्ने हो फेरि आउनु कि आउनु भन्नुभयो त्यही भएर मैले साथीको लागि भनेर यहाँ खटेर बसेँ खटेर हाँस्नु न अलिकति हाँस्नु नि गाह्रो भएछ अलिक गाह्रो गाह्रै भएछ ल जानु जानु भन्नु न भिडियो हेर्ने साथीहरूलाई धन्यवाद भन्नु पहिला भिडियो हेर्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भोलि बिहान मैले जे जे भन्छु त्यही त्यही दोहोऱ्याउनुहुन्छ कि तपाईँ आफै बोल्नुहुन्छ सँगसँगै भनौँ सँगसँगै भनौँ नागपञ्चमीको सबैलाई शुभकामना नागपञ्चमीको सबैलाई धेरै धेरै शुभकामना भोलि बिहान म यहाँ 6 बजे आउनेछु एयरपोर्टमा म भोलि बिहान 6 बजे आउनेछु एयरपोर्टमा तपाईँहरू सबै एक एक गिलास दुध लिएर आएर मलाई दिनुहोला तपाईँहरू सबैजनाले एक गिलास दुध ल्याएर मलाई दिनुहोला सेतिनाग सम्झेर कालीनाग होला नि कालीनाग यता सेतिनाग यता सेतिनागै सम्झेर ल्याइदिनु होला धन्यवाद धन्यवाद अरू केही भन्नुहुन्छ अहिलेलाई यति सकेर
सुनो त्यो फेरि जिब्रोले खाने हो, जिब्रो निकाल्नु त अझै नाक पनि छोइदिउँ ल। ए तपाईँले खानुहुन्छ भनेपछि तपाईँहरू दुईजनाको कम्पिटिसन है, कसले पहिला खान सक्ने? अब म त्यस्तो कम्पिटिसन गर्न सक्दिनँ, जान्दै जसले यसो सुन्नु सुन्नु कचौरामा हालेर दिन्छौँ बरु, जसले छिटो दुध खाएर भ्याउँछ होइन त्यसलाई पुरस्कार। ल मैले जितिसकेँ, पहिला हात ठडाइसकेँ, पुरस्कार मलाई दिँदा हुन्छ? तपाईँलाई दिने हो? मलाई दिँदा हुन्छ पुरस्कार। तपाईँ हारेको? खै मैले कहिले गरेँ त्यो के सुन न, पहिले भनिहाल्ला है, गर्ने हो कम्पिटिसन गर्ने हो, पुरस्कार दिनसक्यो र पुरस्कार मैले कम्पिटिसन गरेछ र साथी साथीमा हो र स्वस्थ प्रतिस्पर्धा त हुनुपर्छ नि त दाइ, हजार रुपियाँ सक्दिनँ कि हजुर, त्यस्तो प्रतिस्पर्धा गर्नु म सक्दिनँ किन है भन्छ, हजार रुपियाँ मलाई नै दिने हो फेरि त्यसमा फेरि हाल्नुपर्छ नि डिपोजिट, फेरि त्यसै फेरि हुन्छ भनेर भिडियो हेरेर साथ दिने सबैलाई धन्यवाद, तपाईँहरूको हरेक पल सुखमय सुखद रहोस्, भिडियो हेरेर साथ दिनुभयो सबैलाई पुनः धन्यवाद, अब छोड्छौँ हस्, अब धन्यवाद हस्।